काठमाडौँमा पाँचवटा घर भएका गोपाल खड्काको तपोवनको बास खर्च नै 25 लाख। सामान्यत बस्नका लागि एउटा घर भइपुग्छ, ठुलो परिवार छ भने कोही कोहीलाई दुईवटासम्म घर चाहिएला। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत सोमबार भ्रष्टाचारको मुद्दा दायर गरेका नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल बहादुर खड्काको काठमाडौँमै 5 घर थियो। काठमाडौँका विभिन्न स्थानमा घर भए पनि गोपाल बहादुर खड्काले काठमाडौँमै बसोबासका लागि अर्को 25 लाख समेत खर्च गरेको अख्तियारको बयानमा बताएका छन्। पहिले खड्काका काठमाडौँमा रहेका 5 घरको फेहरिस्त हेरौँ। भ्रष्टाचारको मुद्दामा अख्तियारले आरोपित बनाएका गोपाल बहादुर खड्काको आफ्नै नाम तथा अन्य विभिन्न व्यक्तिका नाममा काठमाडौँमै 5 घर देखियो। घर नम्बर 1, आफ्नै नामको घर। खड्काको आफ्नै नाममा चपलीमा कित्ता नम्बर 811 चार आनामा बनेको 2.5 तल्लाको घर रहेको छ। घर नम्बर 2, श्रीमती शर्मिला खड्काको नाममा। त्यसै गरी गोपाल बहादुर खड्काकी श्रीमती शर्मिला खड्काको नाममा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कित्ता नम्बर 1025 5 आना 1 पैसा 1.5 दाममा बनेको घर छ। उक्त घर 3 तल्लाको रहेको छ। यो खड्काको पुर्ख्यौली सम्पत्ति रहेको बताइन्छ। घर नम्बर 3, श्रीमती शर्मिला खड्काको नाममा। गोपाल खड्काकै श्रीमती शर्मिला खड्काको नाममा चपली हाइटमा 1 रोपनी क्षेत्रफलमा बनेको घर तथा जग्गा समेत छ। त्यहाँ घर तथा गार्डनको विशेष सुविधासहित 2.5 तल्लाको घर छ। यो घरमा उनीहरू आफै बस्ने गरेका छन्। घर नम्बर 4, अमिता लामाको नाममा। खड्काले आफ्नो अकुत आर्जनबाट कमाएको रकमले तेस्रो पात्र खडा गरी घर समेत किनेर राखेका थिए। उनले 13 थुम्की अमिता लामाको नाममा सिजी हिल्समा रहेको अपार्टमेन्टमा 191 कित्ता नम्बर रहेको घर खरिद गरेका थिए। उक्त घर 2.5 तल्लाको छ। घर नम्बर 5, अमिताकै नाममा अर्को घर। त्यसै गरी अमिता लामाकै नाममा बुकिङ गरी गोपाल बहादुर खड्काले सिजी हिल्समै अर्को घर पनि खरिद गरेका छन्। हात्तीगौडामा रहेको सिजी हिल्सको कित्ता नम्बर 350 2.5 तल्लाको घर समेत खड्काकै सम्पत्ति रहेको छ। यद्यपि उक्त घरको मूल्य बापत 3.5 करोड रुपियाँ बुझाए पनि पास हुन भने बाँकी नै छ। बास खर्च भन्दै तपोवनलाई बुझाए 25 लाख। तर काठमाडौँमै 5 घर हुँदाहुँदै पनि खड्काले बास बस्ने प्रयोजनकै लागि भन्दै अर्को 25 लाख खर्च गरेको देखिएको छ। सम्पत्ति छानबिनका क्रममा अख्तियारमा बयान दिँदै खड्काले ओसो तपोवनलाई पनि 25 लाख दिएको बताएका छन्। उनले उक्त रकम 2 किस्ता गरेर बुझाएका छन् र त्यो रकम बसोबास प्रयोजनका लागि दिएको स्वीकार गरेका छन्। खड्काले 2071 साल वैशाखको 3 गते जोरबा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको खाता नम्बर 001001ZGS001004 20 लाख र त्यसको 3 दिनपछि अर्थात् 2071 वैशाख 7 गते पुनः अर्को 5 लाख गरी 25 लाख दिएका छन्। उनले उक्त रकम ओसो तपोवनमा बसोबास गर्नका लागि दिएको बयान दिएका छन्। अब यहाँ प्रश्न उठ्छ, काठमाडौँमै 5 घर भएका गोपाल बहादुर खड्कालाई ओसो तपोवनमा किन बास बस्नु पर्यो? 7.5 वर्ष लगातार बास बस्न पुग्छ 25 लाखले। अहिले ओसो तपोवनमा खाने बस्ने र मेडिटेसन गर्नेसम्मको सबै खर्च जोड्दा दैनिक 900 रुपियाँ लाग्छ। यो ओसो तपोवनले पुस 26 गते दिएको विवरण हो। उनले यो रकम करिब 5 वर्ष पहिले दिएका थिए। हालकै मूल्यलाई आधार मान्ने हो भने पनि 25 लाख रुपियाँले ओसो तपोवनमा खाने बस्ने र सुत्ने व्यवस्थाका लागि 2777.77 दिन पुग्छ। यसलाई वर्षमा हिसाब गर्दा पनि 7.5 वर्षभन्दा बढी समय खान बस्न र ध्यान गर्न पुग्छ। तर खड्काले अख्तियारलाई दिएको बयानमा खान र बास प्रयोजनका लागि आफूले उक्त रकम तपोवनलाई दिएको बताएका छन्। रातोपाती.com का लागि मदन ढुङ्गानाको रिपोर्ट।